हजुर, विभिन्न कुनामा रहनुभएका आदरणीय दर्शक मित्र, यहाँलाई हार्दिक जय मसीह नमस्ते भन्न चाहन्छु। तपाईँ जुन ठाउँमा जहाँ हुनुभए तापनि तपाईँलाई कार्यक्रम खुसी बहादुरमा स्वागत छ। अहिले मैले बाइबलबाट, फिलिपीको पुस्तकबाट खुसी हुने विषयमा सिकाइरहेको छु। जीवनको जस्तो सुकै परिस्थितिमा मानिसहरू कसरी खुसी रहन सक्छ, खुसी हुने बानी कसरी विकास गर्ने, त्यो विषयमा सिकाइरहेको छु। र खुसी चाहिँ तपाईँले जति खुसी हुन छान्नुहुन्छ तपाईँ त्यति नै खुसी बन्नुहुन्छ, तपाईँ जति दुःखी हुन छान्नुहुन्छ तपाईँ त्यति नै दुःखी हुन छान्नुहुन्छ, के अरे बन्नुहुन्छ है। खुसी चाहिँ छान्ने चिज हो। र अनि हामीले फिलिपीको किताबमा विशेष गरेर खुसी हुनलाई पावलले चाहिँ बलियो सम्बन्धबाट सुरु गर्छ। जब तपाईँ र परमेश्वर सृष्टिकर्ताको सम्बन्ध ठिक हुन्छ अनि त्यसपछि तपाईँको वरिपरिका मानिसहरूसँगको सम्बन्ध ठिक हुन्छ, त्यतिखेर तपाईँले हिलोमा रुने तागत राख्नुहुन्छ। जब तपाईँको मानिससँगको सम्बन्ध बिग्रिन्छ तपाईँ एकदमै दुःखी भन्नुहुन्छ, तपाईँ महलमा बस्नुहोस् तपाईँ रोएर बस्नुहुन्छ है। बलियो सम्बन्ध भएमा हो हिलोमा गाउने तागत राख्दछ, ए बलियो सम्बन्ध भएमा हो हिलोमा गाउने तागत राख्दछ, ओ सम्बन्ध कमजोर भए महलमा रोई बस्दछ, ए घनेर धने घनधने हो घनेर धने घनधने, ए घन प्रयोग गरे मन रुने मन मर्ने, धन प्रयोग गरे मन जिउने। हजुर, तपाईँले अब आफ्नो वरिपरिका मानिसहरूसँग असल सम्बन्ध राख्नु छ भने, तिनीहरूसँगको सम्बन्ध बलियो पार्नु छ भने, तपाईँको श्रीमानसँग, तपाईँको श्रीमतीसँग, तपाईँका छोराछोरीसँग, तपाईँको आफन्तहरूसँग तपाईँले बलियो सम्बन्ध बनाउनु छ भने, नम्बर वान, तपाईँले घने बन्न सिक्नु हुँदैन तर धने बन्न सिक्नुपर्छ। घने भनेको चाहिँ तपाईँले ती जीवनहरूलाई घाँडोको रूपमा लिने अनि तिमीमाथि घन हान्ने, ए यो छोरो त्यस्तो, यो श्रीमान त्यस्तो, यो श्रीमती उस्तो, बा उस्तो, ससुरा उस्तो, काका उस्तो भन्दै ती मानिसहरूप्रति धन्यवादी हुनुको सट्टामा तपाईँ तिनीहरूलाई तिनीहरूको कमजोरी हेरेर दिक्क मानेर घन हानेर बस्ने मान्छेलाई घने भनिन्छ। घने बन्नुभयो भने तपाईँ दुःखी, तर त्यसको सट्टामा तपाईँले मलाई श्रीमान दिनुभयो, छोराछोरी दिनुभयो, परिवार दिनुभयो भनेर तिनीहरू हेरेर तपाईँले धन्यवाद भन्न सिक्नुभयो भने तपाईँ धनीहरू हुन्छ, तपाईँ खुसी भन्नुहुन्छ है। त्यस कारणले तपाईँले असल सम्बन्ध विकास गर्नु छ भने तपाईँको वरिपरि भएका मानिसहरूको लागि धन्यवाद भन्न सिक्नुपर्छ। हाम्रो पहिलो बुदा थियो। दोस्रो बुदा चाहिँ तपाईँले आफ्नो जीवनमा चर्काउने प्रार्थना होइन फर्काउने प्रार्थना गर्न सिक्नुपर्छ। के अरे, चर्काउने प्रार्थना होइन फर्काउने प्रार्थना गर्न सिक्नुपर्छ। तपाईँले प्रार्थना गर्दाखेरि बसेर छोराले तपाईँलाई जुन काम बिगार्यो अनि रिस उठ्यो, प्रभु यो छोरो साह्रै नै घोक्ते छ, अटेरी छ, यसले भन्दै भनेको टे मान्दै मान्दैन, टेर्दै टेर्दैन भनेर तपाईँले जुन प्रार्थना गर्नुभयो अनि प्रभु यसलाई जुन एकदम त्यसको मन ठिक ठाउँमा राखिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो भने छोरो चर्किन्छ अनि बुवा मम्मीको कुरो मरिगए पनि सुन्दैन। त्यसको सट्टामा प्रभु तपाईँले मलाई छोरा दिनुभयो, छोरी दिनुभयो, यो छोरालाई तपाईँ परमेश्वरले आफ्नो इच्छाअनुसार बनाउनुहोस्, यसलाई ठिक तरिकाले हुर्किन मद्दत गर्नुहोस् भनेर तपाईँले जाने प्रार्थना गर्नुभयो भने छोरालाई तपाईँले फर्काउनुहुन्छ। तपाईँलाई श्रीमती मेरो कुरो बुझ्दै बुझ्दैन, यो श्रीमतीले जान्दै जान्दैन प्रभु भनेर प्रार्थना गर्नुभयो भने तपाईँले श्रीमतीलाई चर्काउनुहुन्छ। तर तपाईँले जाने असल कुरो हेरेर आनन्दसाथ प्रार्थना गर्न सिक्यो भने त्यतिखेर तपाईँले फर्काउने प्रार्थना गर्दै हुनुहुन्छ। त्यसैले पहिलो कुरो, असल सम्बन्ध बनाउनु छ भने धन्यवादी हुन सिक्नु पऱ्यो। दोस्रो कुरो, असल सम्बन्ध बनाउनु छ भने पावलले जस्तै आनन्दसाथ प्रार्थना गर्न सिक्नुपर्छ। तपाईँको वरिपरि भएका मानिसहरूको लागि आनन्दसाथ प्रार्थना गर्न सिक्नुपर्छ। तर यो चाहिँ सजिलो छैन नि है। दिदीले रिस उठाएको बेलामा प्रभु यो दिदीलाई चाहिँ तपाईँ परमेश्वरले ठिक पारिदिनुहोस् भन्नु चाहिँ हामीलाई मजा आउँछ, तर त्यसको सट्टामा प्रभु मेरो यो हृदय दिदीले यस्तो भन्दा मलाई एकदम चसक्क दुख्छ, तपाईँले मलाई सहायता गर्नुहोस् र तपाईँको इच्छाअनुसार म बढ्नलाई मद्दत गर्नुहोस् भने हामीलाई एकदमै गाह्रो लाग्छ, दाँत निकाल्न आए जस्तै लाग्छ नि अघि हेर। तर हामीले आनन्दसाथ प्रार्थना गर्न सिक्नुपर्छ। पावलले त्यही गरेका थिए। फिलिपीका मानिसहरूका लागि पावल धन्यवादी थिए। फिलिपीका मण्डली र त्यहाँका मानिसहरूको लागि पावलले आनन्दसाथ प्रार्थना गर्ने थिए सिकेका थिए भने, अब सम्बन्ध बलियो बनाउने तेस्रो
उपाय, तेस्रो जुक्ति पावलले चाहिँ के गरेका थिए भने उसका वरिपरिका मानिसहरूको सुगन्ध सुँग्न सिकेका थिए, दुर्गन्ध होइन। है, हामीले हाम्रो वरिपरिका मानिसहरूको के अरे दुर्गन्ध सुँग्नु हुँदैन, तर सुगन्ध सुँग्न सिक्नुपर्छ। अनि त्यसलाई मैले टपिक चाहिँ के राखेको छु भने मैले मेरा वरिपरि भएका मानिसहरूबाट उत्तम कुराको आशा गर्नुपर्छ। तपाईँका वरिपरिका मानिसहरू, काका काकी श्रीमान श्रीमती छोराछोरीको कमजोरी हेरेर यसले केही गर्न जान्दैन भनेर बस्नुको सट्टामा श्रीमानले के राम्रो कुरो गर्न सक्नुहुन्छ, तपाईँको श्रीमतीले के राम्रो कुरो गर्न सक्नुहुन्छ, तपाईँको छोराछोरीले के राम्रो गर्न सक्नुहुन्छ, त्यसको प्रशंसा गर्ने, त्यो कुरोमा उसलाई भरोसा गर्ने र अनि त्यसलाई चाहिँ नि के अरे भरोसा राख्ने काम चाहिँ सिक्नुपर्छ। पावलले त्यही गरेका थिए। पावल जेलमा पस्दा पर्दाखेरि एकदमै दुःखको बेलामा पनि कष्टको बेलामा पनि आनन्द साथ प्रभुमा सधैँ आनन्द र के अरे रहौ भनेर पत्र लेख्छन्। त्यो पत्र लेख्दाखेरि पावलले के अरे यो बलियो सम्बन्धको चर्चा गर्छन् र बलियो सम्बन्धमा पावलले अप्नाएको तेस्रो मेथड चाहिँ उसले ती विश्वासीहरूको जीवनबाट उत्तम कुरोको आशा गरेको पाइन्छ। फिलिपी 1:6 हेर्ने हो भने मलाई दृढ विश्वास छ, फिलिपी 1:6 मलाई दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशु ख्रिस्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। फिलिपीका मानिसहरूको विषयमा पावलले यसरी भन्छ, मलाई दृढ विश्वास छ जुन काम तिमीहरूको बिचमा परमेश्वरले सुरु गर्नुभयो त्यो चाहिँ ख्रिस्ट येशुको दिनमा त्यो पुरा गर्नुहुनेछ। पावल वास्तवमा अरू मानिसको जीवनबाट असल कुरो निकाल्न ऊ सिपालु थियो, उसले एकदमै त्यो सिप राख्छ। अनि तपाईँलाई जुन प्रश्न छ, कसरी चाहिँ त्यो गर्न सकेको होला? किनभने पहिलो कुरो, पावलले अरू मानिसमाथि विश्वास गरे, अरू मानिसमाथि उसले भरोसा राख्छ र उसले ती मानिसहरूलाई ढाडस दिन्छ। तपाईँको बानी कस्तो छ? तपाईँले चाहिँ नि जहिले पनि अरूको श्रीमानले चाहिँ राम्रो काम गर्ने, तपाईँको आफ्नो श्रीमतीलाई चाहिँ के अरे श्रीमानलाई भरोसा नराख्ने होइन त? अर्काको श्रीमतीले चाहिँ राम्रो काम गर्छ भने ओ फलानाले कति राम्रो काम भने आफ्नो श्रीमतीलाई भरोसा नराख्ने, त फलानुको छोराछोरी कति राम्रा भनेर चाहिँ अरूको छोराछोरीमाथि भरोसा राख्ने तर आफ्नो छोराछोरीमाथि भरोसा नराख्ने, अनि त्यसपछि तपाईँले तिनीहरूलाई कमजोर बनाउनुहुन्छ, तिनीहरूको के अरे तपाईँले दुर्गन्ध सुँग्दै हुनुहुन्छ, तिनीहरूको सुगन्ध तपाईँले सुँग्न सिक्नु भएकै छैन, अनि तपाईँ बेखुसी अगेन। तर यहाँ सुन्नुहोस्, तपाईँका वरिपरि भएका मानिसहरूको सुगन्ध हामीले सुँग्न सिक्नुपर्छ। तपाईँले एउटा बच्चा लडेको देख्यो भने थिय त लडिस खत्तम भन्नु भन्नुहुन्छ, एउटा भर्खर हिँड्दै गरेको बच्चा हिँड्यो भने ला बाबा आउनु त ल हाम्रो छोरीले ल 3 पाइला चाल्यो ओहो कति राम्रो आहा हो त नि भनेर त्यहाँ घरमा खुसी हुन्छ। हो त्यसरी नै हाम्रा परिवार, हाम्रो जीवनमा हामीले चाहिँ नि मानिसहरूले गरेका प्रगतिहरूमा रम्न सिक्नुपर्छ, तिनीहरूमा उत्साहित हुन हामीले सिक्नुपर्छ, अरूलाई भरोसा राख्ने मानिसहरू हामी बन्न सिक्नुपर्छ। हामीले अरू मानिसको कमजोरी हेरेर गनगन गरेर कसैलाई परिवर्तन गर्न सक्दैन। तपाईँले मानिसको कमजोरी हेरेर तिमीलाई यो पनि आउँदैन त्यो पनि जान्दैन त्यो पनि हुँदैन भनेर होइन, तर उनीहरूको राम्रो कुरो के छ त्यो हेऱ्यो भने मानिसलाई अगाडि बढ्ने उत्साह मिल्छ, अगाडि बढ्ने जोस मिल्छ। पावलले त्यही भएर अरू मानिसमा विश्वास राख्छ र अरू मानिसबाट असल कुरो निकाल्छ भने पावलले दोस्रो कुरो चाहिँ अरू मानिसहरूबाट आशा राख्छ, ती मानिसहरूलाई आशा दिन्छ, भविष्यको चित्र कोर्छ। जस्तै उदाहरणको लागि हामीले चाहिँ एउटा मानिसको कमजोरी देख्नुभयो भने तिमी कति कमजोर छौ भनेर त्यो कमजोरी हेरेर गाली गर्नु हुँदैन, तर त्यो कमजोरी छोरी भने के भन्न सक्छ त्यो कुरो हेरेर आशा दिन सिक्नुपर्छ। हाम्रो आँखाले छिट्टै नराम्रो कुरोहरू चाँडै देख्छ, तर हामीले त्यो होइन त्योभन्दा पछाडि के हुन सकिन्छ त्यो चाहिँ हामीले हेरेर अरूलाई आशा दिन हामीले सिक्नुपर्छ भने तेस्रो कुरो चाहिँ हामीले धैर्यवान भन्न सिक्नुपर्छ। मानिसको प्रगतिमा हामीले धैर्यवान भन्न सिक्नुपर्छ। आज आलु रोपेर भोलि फल्दैन है, आलुलाई ठिक समय चाहिन्छ पाक्नलाई। कचोटि हामी आफै चाहिँ एकदम अल्छे गरेर बस्ने अनि छोराछोरीले एकदम राम्रो गरिदिए हुन्थ्यो, श्रीमानले यस्तो गरिदिए हुन्थ्यो, त्यो पनि 2 दिनमा गरिदिए हुन्थ्यो जस्तो लाग्छ हो कि होइन? त्यस्तो गर्नुहुन्न है। हामीले मानिसहरूको प्रगतिमा रम्न सिक्नुपर्छ। अनि त्यसको लागि चाहिँ तपाईँले एउटा मानिस देख्नुभयो भने तपाईँको श्रीमान श्रीमती छोराछोरी देखेपछि
यो मान्छे चाहिँ अझै कति धेरै सिक्न बाँकी छ भनेर हेरेर रिसाउनुको सट्टामा यो मान्छेले हेर्दा कति धेरै सिकेछ भनेर त्यो प्रगतिमा हेरेर रम्न सिक्नुपर्छ। तपाईँले चाहिँ नि अरू वरिपरिका मानिसहरूको सुगन्ध सुन्ने एउटा तरिका चाहिँ एउटा मान्छेले कहाँबाट उठेर कहाँसम्मको प्रगति गरेछ भनेर हेर्न सिक्नुभयो भने र उनीहरू कति जानु पर् के अरे टाढा जानुपर्ने रहेछ भनेर हेर्नुको सट्टामा कति टाढा आइसकेछ त्यसलाई हेर्न सिक्नुभयो भने तपाईँ खुसी बन्नुहुन्छ। प्रियहरू, तपाईँ खुसी हुनलाई छान्न सक्नुहुन्छ। तपाईँको श्रीमानले तपाईँले सोचे जस्तो ठ्याक्कै पुरा मात्र तपाईँ पुराएपछि मात्र तपाईँको खुसी हुने बानी छ भने गलत, तपाईँ गलत ठाउँमा हुनुहुन्छ। तपाईँलाई चाहिँ एकदम तपाईँको जिब्रोले खोजेको स्वाद बनाइदिएको रे स्वाद भएको चिया पकाइदिएपछि मात्र तपाईँको खुसी हुने बानी छ भने, श्रीमतीसँग खुसी हुने बानी छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ। खुसी हुनलाई तपाईँले छान्न सक्नुहुन्छ। हाम्रो परमेश्वरले तिमीले बाइबल यति पढिसकेपछि, तिमीले सङ्गतिमा यति गइसकेपछि मात्र मलाई प्रेम गर्छु भनेर भन्नुहुन्न। उहाँले त हामी गन्दे बिरालो हुँदै हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई मैले मेरो एउटा कथा भन्छु। आजभन्दा 7 वर्ष अगाडि एक दिन मेरो छोराले छोरीले कोठामा पुरै कोठा छेरेको थियो अनि मेरो कोठा के अरे छोरीको कोठा पुरै गनाउने भएको थियो। त्यति मात्र होइन, उसको वरिपरि खेलाउने चिजहरू सबै गनाउनु भएको थियो अनि त्यसपछि ऊ चाहिँ एकदम रोइरहेको थियो। अनि म त्यहाँ छिटो छिटो कुरेर कुदेर गएको, छोरीको जिउभरि उसले आफैले हगेको गु टाँसेको छ अनि त्यसपछि त्यसको वरिपरिका खेलाउन सबै गुमा मुछिएको छ। अनि त्यतिखेर पहिला तिमीले त्यो गु सफा गर अनि त्यसपछि यहाँनिर यता यसरी आऊ अनि म तिमीलाई टिप्छु भनिनँ मैले। त्यतिखेर म छिटो छिटो छोरीलाई झुरुक्क उठाएँ, पहिला मैले छोरीलाई साबुन पानी लाएर सबै नुहाइदिएँ अनि त्यसपछि उसको वरिपरिका फोहोर जति सबै मैले उठाएँ अनि त्यसलाई पनि मैले सबै सफा गरिदिएँ। किनभने उसको त्यो गुको समस्या छ नि त्योभन्दा म धेरै ठुलो छु। र मैले मेरो छोरीलाई झ्याप्पै अँगालो हालेर मैले उठाएर माया साथ त्यसलाई नुहाइदिएँ। अनि त्यसरी नै तपाईँको जीवनमा भएका कुनै पनि समस्या परमेश्वरको लागि ठुलो छैन। उहाँले तपाईँको सबै समस्याहरूलाई ठिक पार्न सक्नुहुन्छ र उहाँले हामी पर्फेक्ट हामी सिद्ध भएपछि उहाँले रम्ने होइन। मैले मेरो छोरी नहगेको बेलामा चाहिँ अहो छोरी कति राम्रो भन्ने अनि गु हगेको बेलामा चाहिँ छोरी कति नराम्रो भनेर बस्दिनँ। म त्यतिखेर पनि आनन्दित हुन्छु। मेरो छोरीको कमजोरीमा मेरो छोरीले कहिलेकाहीँ चित्र बनाउँथ्यो अनि त्यसपछि उसले चराको चित्र बनाएको अरे, तर त्यहाँ चाहिँ भ्यागुता जस्तो थियो। तर मैले भने आहा छोरी तिमीले कति राम्रो चित्र बनाएछ, ल आम्मा ल राम्रो राम्रो काम। अनि के छोरीको चित्र त्यो राम्रो थियो, उसको उमेरमा उसको क्षमताले त्यो राम्रो थियो कि त्यो चरा जस्तो थियो सिद्ध भइसकेको थियो थिएन। तर उसले जुन काम गर्यो त्यसमा म एकदमै आनन्दित भएँ। बुवा भएकोले मेरो छोरीले एउटा चित्र बनाउने चराको चित्र बनाउने कोसिस गरेकोले म त्यसमा आनन्दित भएँ। त्यसरी नै प्रिय हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले तपाईँले गरेका साधारणभन्दा साधारण कामको कदर गर्नुहुन्छ। जसरी मैले अहिले तपाईँलाई सिकाउने काम गर्छु त्यसरी नै तपाईँले सिक्ने काम गर्दै हुनुहुन्छ। त्यसरी नै तपाईँले चर्चमा जाँदाखेरि चुइङ्गम चाहिँ त्यो के अरे कुर्सी मुनि नटासिकन चर्चमा फोहोर गर्नु हुँदैन भन्ने विचार बोक्नुहुन्छ। ती सबै बराबर काम हो, परमेश्वरले ती सबैलाई आशिष दिनुहुन्छ। कतिचोटि हामीले विचार गर्छौँ वचन प्रचार गर्ने चाहिँ ठुलो काम, सफा गर्ने चाहिँ नराम्रो काम भन्ने विचार गर्छौँ। होइन प्रियहरू, हामी जुन उमेरमा जुन समयमा जहाँ छौँ र त्यहाँ हामीले के अरे एकदम शुद्ध हृदयले जे गर्ने कोसिस गर्छौँ यी सबैमा हाम्रो परमेश्वर रम्नुहुन्छ। तपाईँको बानी कस्तो छ? तपाईँको वरिपरि भएका मानिसहरूसँग तपाईँले तपाईँको इच्छाअनुसारको काम गरिदिएपछि मात्र आहा तपाईँ मेरो कति राम्रो साथी भन्ने अरू बेलामा रिसाएर बानी छ कि तपाईँको? फिलिपीको मण्डलीमा त्यो मानिसहरूको विषयमा पावलले यसरी भन्छ, फिलिपीको 7 तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ। फेरि भन्नु सुन्नुहोस् है, तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। पावलले
फिलिपीका मानिसहरूको विषयमा सोच्दाखेरि ती मानिसहरूलाई उसले यसरी विचार गर्छन्, तिमीहरू चाहिँ मेरो हृदयमा छौ, तिमीहरूलाई म माया गर्छु। यहाँ सुन्नुहोस्, मानिसहरूलाई तपाईँले दुई ठाउँमा राख्न सक्नुहुन्छ। फेरि भन्नुहोस् है, मानिसहरूलाई तपाईँले दुई ठाउँमा राख्न सक्नुहुन्छ। राख्नुपर्ने ठाउँ चाहिँ तपाईँले पावलो जस्तै हृदयमा राख्नुपर्छ। हृदयमा राख्नु भएको छ भने तपाईँले त्यो मानिसको विषयमा सम्झिँदाखेरि, त्यो मानिसको विषयमा सुन्दाखेरि, त्यो मानिसको विषयमा सोच्दाखेरि तपाईँलाई हतार हतार प्रार्थना गर्न मन लाग्छ, त्यो मानिस कहाँ होला, भेट्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। तर यदि तपाईँ र मैले ती मानिसलाई हाम्रो हृदयमा राख्न चुक्यो भने ती मानिसहरू आफै आएर हाम्रो कनसिरीमा बस्छ। अनि त्यो कसरी छुट्याउने, कनसिरीमा बसेको छ कि माया के अरे हृदयमा बसेको छ, कसरी छुट्याउने भन्दाखेरि, हृदयमा बसेको छ भने तपाईँलाई माया लाग्छ, प्रार्थना गर्नुहुन्छ। तपाईँले चाहिँ नि हृदयमा राख्न चुक्नुभयो भने तिनीहरू कनसिरीमा बसेको हुन्छ र कनसिरी बसेपछि तातेर आउँछ। त्यो देखेपछि त्यसलाई हेर्न नपाए पनि हुन्थ्यो, त्यसलाई देख्न नपाए पनि हुन्थ्यो भनेर तपाईँको कनसिरी एकदमै तात्तिनुहुन्छ, तपाईँ चिडिनुहुन्छ, करकर गर्नुहुन्छ, गनगन गर्नुहुन्छ। अनि गनगन गरेपछि सम्बन्ध बन्छ, मरिगए पनि बन्दैन, हो कि होइन? त्यस कारणले मानिसहरूलाई कि तपाईँले हाम्रो हृदयमा राख्नुहुन्छ र तपाईँले प्रार्थना गर्नुहुन्छ, होइन भने तिनीहरू आफै आएर कनसिरीमा बस्छ, तपाईँलाई तातेर आउँछ। प्रियहरू, तपाईँको र मेरो परमेश्वरसँगको सम्बन्ध बिग्रियो भने तपाईँ जिन्दगीमा खुसी भन्न सक्नुहुन्न। तपाईँ सुनको खाटमा सुत्नुहोस्, तपाईँको चाहिँ नि के अरे दाँतभरि सुनै सुन भर्नुहोस्, तपाईँको टोपी पनि चाँदीको बनाएर लाउनुहोस्, तपाईँको चाहिँ नि के अरे भात खाने थाल पनि चाँदीको बनाउनुहोस्, तर तपाईँको परमेश्वरसँगको सम्बन्ध बिग्रेको छ भने र तपाईँ अरूसँगको मानिससँगको सम्बन्ध बिग्रेको छ भने तपाईँ खुसी बन्न सक्नुहुन्न। खुसी बन्ने आधार भनेको हाम्रो र परमेश्वरसँगको सम्बन्ध ठिक हुनुपर्छ, वरिपरिका मानिसहरूसँग सम्बन्ध ठिक हुनुपर्छ। सम्बन्ध ठिक गर्ने तरिका, पहिलो कुरो, हामी घने बन्नु हुँदैन, धने बन्नुपर्छ, हामी हाम्रो वरिपरिका मानिसहरूको लागि धन्यवादी हुनुपर्छ। दोस्रो तरिका, हामीले तिनीहरूलाई आनन्दसाथ प्रार्थना गर्नुपर्छ, तपाईँले चर्काउने होइन फर्काउने तरिकाले प्रार्थना गर्नुपर्छ। तेस्रो कुरो सिक्यौँ, हाम्रो वरिपरि भएका मानिसहरूलाई, मानिसहरूको जीवनबाट हामीले असल कुरोको आशा गर्नुपर्छ र अरू खाएको कुरो बिर्सिदिनुपर्छ। सुगन्ध सुँग्न सिक्नुपर्छ, दुर्गन्ध सुँग्नु हुँदैन। अब हामी पछिल्लो पाठमा सम्बन्ध राम्रो बनाउने चौथो पाठ हेर्नेछौँ। अहिले भने तपाईँले जे सिक्नुभयो त्यो तपाईँ एक्लै नराख्नुहोस्, तपाईँले आफ्नो श्रीमानलाई सुनाउनुहोस्, छोराछोरीलाई सुनाउनुहोस्, साथीलाई सुनाउनुहोस्, अनि त्यसपछि केही प्रश्न छ भने यतातिर सोध्नुहोस्, के अरे अथवा तपाईँले जुन केही जान्नुभयो भने मलाई जुन ओहो मैले यो सिकेँ, मलाई कति राम्रो लाग्यो भनेर तपाईँले जुन यसो फोनमा चाहिँ मलाई यो एकदम राम्रो लाग्यो, यसले चाहिँ मलाई आशिष मिल्यो, अबदेखि म यस्तो गर्दिनँ भनेर तपाईँले केही सोच्नु भयो भने यसो भिडियो बनाएर पठाइदिनु सक्नुहुन्छ, अडियो बनाएर पठाइदिनु सक्नुहुन्छ, टाइप गरेर पठाइदिनु सक्नुहुन्छ, तपाईँले मलाई पनि यस्तो काम गर्न उत्साह दिन सक्नुहुन्छ। अहिले भने तपाईँ जानु भए पनि तपाईँले आफ्नो जीवनमा खुसी हुने बानी विकास गर्नुभएको होस्, तपाईँ घने होइन धने बन्नुभएको होस् र तपाईँ हिलोमा बसेर गाउने तागत बोकेका व्यक्तिहरू बन्नुभएको होस्, महलमा बस्ने बसेर रोएन रुनेहरू होइन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।